यो आज हामी खुदनाबारी क्याम्पमा आइपुगेका छौँ। हामीले विगतमा यहाँ धेरै समयहरू बितायौँ। आज यसो घुमघाम गर्दै पुरानो यादहरूलाई ताजा गर्दै आज हामी यहाँ हिँड्दै डुल्दै आएको छौँ। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने A4 पानी ट्याङ्की है, A4 यहाँ पानी ट्याङ्की ठ्याक्कै देख्नुभयो। अनि यता हाम्रो झोके मामाहरूको घर, यहाँ यता हाम्रो पासाङ यता मिलन भयो यहाँ है, साजन अङ्कलहरूको ठ्याक्कै यहाँ अगाडि। अब अहिले त जङ्गलै जङ्गल रहेछ, हामीलाई पनि थम्याउनु निकै गाह्रै पर्यो। तर यो रोडहरूले गर्दाखेरि, यो पानी ट्याङ्कीहरूले गर्दाखेरि चाहिँ अलिकति हामीले थमाउन सजिलो भयो। यहाँ ठ्याक्कै हाम्रो शिव मामा, हाम्रो एम कुमार मामाहरूको घर, यो त्यति बेलाकै भगटे हामीले रोपेको थियौँ, त्यति बेलाकै भोगटेको रुख जस्तो छ है। यहाँ भगटे पनि टन यहाँ फलेछ है, यहाँ देख्नु हुँदैछ होला भगटे फल्दै रहेछ। तिमीहरूको सेक्टर त के अरे, A4 हट नम्बर त कति पो थियो, 34 र 35 ठ्याक्कै यहाँ हाम्रो रोशनीहरूको त्यता अनिसहरूको भयो, हाम्रो दीपक विजयहरू यता हो यही लाइनमा, अनि के अरे विष्णुलालहरूको पनि यही हो, विष्णुलाल भयो ठ्याक्कै। हाम्रो बोजु पनि यहीँ आएर बित्नु भएको है, यही जमिनमा हामीले खुट्टा टेकेको एक समयमा यो पानी ट्याङ्की। तपाईँहरू आउनुभयो भने यो यस्तै पानी ट्याङ्कीहरूले मात्रै गर्दाखेरि अनि रोडले गर्दाखेरि चाहिँ चिनिने रहेछ नभए चाहिँ। मिलनको बडा काजी बडा ऊ यहाँ देख्दै हुनुहुन्छ होला, त्यहाँ रोड चाहिँ यसो ब्याट्री चार्ज गर्ने, त्यहाँ बाङ्गे थियो माथिल्लो बाङ्गे, माथिल्लो बाङ्गे निकै, अहिले त फुटबल ग्राउन्ड भएको छ, यहाँ फुटबल ग्राउन्ड बनाएको रहेछ। यहाँ चाहिँ A3 A2 A1 A2 यहाँ A3 चाहिँ यता तल